नमस्कार सुनसिकले आयोजना गर्दै आएको सुनसिक कमन फोरममा म प्रस्तोता ग्रिमचन्द शर्माको नमस्कार हरेक साता जस्तो आयोजना हुने हाम्रो यो कमन फोरममा आजको टाइटल रहेको छ नेपाली दाजुतापा सहुलले दिने सेवा तथा विविध प्रमाणीकरण प्रक्रियाहरू रहेको छ र यहाँ उपस्थित सबैलाई म अठारौँ कार्य समितिको सचिव क्रिन्चन शर्माको फेरि पनि नमस्कार छ विशेष गरी आजको हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ मिस्टर सूर्य थापा सरजी उहाँलाई पनि म विशेष गरी विशेष धन्यवाद दिन चाहन्छु यसै गरी यो कार्यक्रमको सभा अध्यक्षता गरिदिन म अठारौँ कार्य समितिको अध्यक्ष श्री दीर्घराज जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु उहाँको अनुमति लिएर यो कार्यक्रम अगाडि बढाउन चाहन्छु सर्वप्रथम त यो कार्यक्रमको सुरुवात गर्दिन र यसको औचित्य भनिदिन म अठारौँ कार्य समितिको अध्यक्ष दिर्याज जोशीज्यूसँग अनुरोध गर्दछु हजुरको माइक धन्यवाद मित्र गिरिमचन्दी आदरणीय नेपाली राजदावासका द्वितीय सचिव सूर्य थापा सर विशेष गरेर हामीलाई दिनौँ जस्तो विविध कुराहरू यो प्रमाणीकरणका अन्य कुरा डकुमेन्टेसनका कुराहरू र पासपोर्ट समयमा नआएका अन्य विभिन्न गुनासाहरू विद्यार्थीका नाताले हाम्रा माझमा आइरहने र ती कुराहरू हामी सिधै एमबेसीलाई गर्नुहोस् भन्ने कहिले फोन रिसिभ भएन केही न केही गुनासाहरू आइरहने हुँदा ती कुराहरू त्यहाँकै लामो समय काम गरिरहनु भएको सरबाट त्यसका आधारभूत प्रक्रियाहरू के हुन्छन् कुन ते कुरा चाहिँ अनिवार्य गर्नै पर्ने हुन्छ एम्बेसीले पनि व्यक्तिलाई चाहिँ त्यो झमेलामा पार्ने त दूतावासले झन् सजिलो होस् भनेर प्रयत्न गर्छ त्यसैले त्यस्ता कुराहरू अझै हामीले सजिलै कसरी बुझ्न सक्छौँ ती सबै कुराहरू सरले आज समेट दिनुहुनेछ जसले गर्दा हामी भोलिका दिनमा पनि त्यस्ता क्वेसनहरू रेज हुँदा हामी यो भिडियो जुन यो रेकर्डमा छ अहिले यसलाई चाहिँ रिसोर्सको रूपमा युज गर्न सकौँ भनेर पासपोर्ट अथवा अन्य जति पनि डकुमेन्ट भेरिफिकेसनदेखि लिएर जति पनि विद्यार्थीका डकुमेन्टेसन सम्बन्धी समस्या हुन्छन् ती कुरामा आज हामी बढी केन्द्रित हुनेछौँ त्यति नै हो आदरणीय सरले चाहिँ यसमा सुरु गरिदिँदा हुन्छ सर धन्यवाद पहिला थोरै सरले भूमिका राखिदिनु भयो भने त्यसपछि हामीसँग भएका क्वेसन मसँग पनि केही आएका छन् ती समेटिएर छन् यहाँ भने ती कुराहरू म पनि राख्नेछु सर धन्यवाद सञ्चालक र सोनसिपका अध्यक्ष श्री दीर्घ जोशीज्यू तथा अन्य पदाधिकारी पदाधिकारीज्यूहरू र विभिन्न सङ्घ संस्था प्रतिनिधित्व गर्ने लाइभ भएकोले हेरिदिइराख्नुभयो होला उहाँहरूलाई पनि एड्रेस गर्न चाहे पत्रकार मित्रहरू सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू कोरियामा रहनुहुने प्रथम त यो कार्यक्रम आयोजना सुरुदेखि नै पटक पटक हाम्रो अध्यक्ष दीर्घजात जोशीज्यू उहाँकै इनिसिएसनमा दूतावास भेट्दा जहाँसुकै भेट्दा पनि ल एउटा कार्यक्रम आयोजना गर्नुपऱ्यो भनेर जहिले पनि भनिदिनुहुन्थ्यो त्यसैले अब औपचारिक अनौपचारिक रूपमा हामी पनि प्रदान गरिएका सेवाहरू के कस्ता छन् त हाम्रा केही कमी कमजोरी छन् कि त्यसलाई सुधार गरेर यहाँहरूको सहाय राय अनुसार हामी अगाडि बढ्न सहज हुने भएकोले एउटा कार्यक्रमको का आयोजना गरिएको हो म गत सेप्टेम्बर चार दुई हजार बिसदेखि नेपाली राजदूतावासमा द्वितीय सचिवको रूपमा कार्यरत छु र कोभिड महामारीले हालसम्म पनि औपचारिक रूपमा परिचय हुन पाएको थिएन सोनसिकको इनिसिएसनमा यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु म शोशिक लामो समयदेखि विद्यार्थीहरूको हक हितको लागि र सूचना प्रभाव लेखेर हर क्षेत्रमा चाहे कोभिडकै बेलामा पनि आफ्ना आप, कार्यक्रमहरू का हप्तै पछि अथवा भएन भने पनि कन्टिन्युसली गरिराख्नु भएको छ त्यसलाई दूतावासको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छ चा। र कोभिड नाइन्टिनको Uh, समयमा पनि अनलाइनबाट आयोजना गरिराख्नु भएको छ फिजिकल्ली त अझै पनि त्यति सहज छैन केही कार्यक्रमहरू गर्न सके पनि ठुलो मासमा जस्तो देउसी भैलो कार्यक्रम गरौँ भनेर भन्नुभएको बन थियो यहाँको अलिकता कोभिड प्रोटोकलले गर्दाखेरि हामीले यसपटकलाई नगरौँ न भनेर अनुरोध गर्न गऱ्यौँ है र सोनसिकको जुन यो कार्यक्रमहरूले गर्दाखेरि विद्यार्थी कोरियामा अध्ययनरत विद्यार्थी तथा अन्य नेपालीहरूलाई पनि कोरिया बसाइमा सहज भइरहेको छ र कोभिड नाइन्टिन महामारीले गर्दा नेपालबाट अध्ययनको लागि आउन यद्यपि सहज छैन जानकारी यहाँहरूलाई होला हामी मलाई भन्दा गत अगस्तमा केही टोली आएको थियो होइन त्यसपछि चाहिँ हुन त अलिअलि फाट्टाफुट्टा आएको होला मास रूपमा आएको अवस्था छैन र आशा गरौँ यो महामारी अन्त्य हुनेछ र छिटै जनजीवन चाहिँ सहज हुनेछ भन्ने आशा गरौँ आज विशेष गरी दूतावासको तर्फबाट कुरियामा अध्ययनरत विद्यार्थीहरूलाई मध्यनजर गरी यो कार्यको कार्यक्रमको आयोजना गरिएको हो आजको विषय दूतावासले प्रदान गरिने कन्सुलर तथा अन्य विविध विषयहरू रहेको छ हुन त कन्सुलर विषयभित्र धेरै भेग एरिया हुन्छ र आवश्यक ऊहरू मात्रै हामीले समेट्ने कोसिस गरेका छौँ अरू चाहिँ बिस्तृत जानकारी हाम्रो नेपाली राजूतावासको वेबसाइटमा पनि छ त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ र हाम्रो चौबिसै घन्टा हाम्रो मोबाइल पनि सबैलाई दिएका छौँ कुनै पनि जिज्ञासा अप्ठ्यारो पर्दाखेरि जति बेला फोन गर्दा पनि हामीले इग्नोर गर्दैनौँ र दूतावासमा कहिलेकाहीँ अर्को कामतिर लागेको भएर कहिलेकाहीँ फोन नउठ्ने समस्या भएकै हुन्छ होला पक्कै दुई तिनवटा कामहरू एकैचोटि अर्को फोनमा कुरा गर्दा गर्दै त्यो रिसिभ गर्न नसकेको अवस्था होला होइन विद्यार्थीहरू विद्यार्थी लगायत नेपालीहरू विदेशमा हुनसाथ स्वाभाविक रूपमा समस्या केही न केही च्यालेन्जेसहरू हुन्छ विदेशमा गइसकेपछि दूतावासको तर्फबाट नियम कानुनको परिधि हामीलाई पनि नियम कानुनले बाँधेकै छ रहेर रह, समस्या समाधान गर्ने कोसिस गर्नेछौँ जुनसुकै समस्या परे पनि डाइरेक्ट दूतावासलाई हुन म विनम्र अनुरोध गर्दछु विद्यार्थीहरू नेपालबाट कोरिया आउन आउनु अगाडिदेखि नै समस्या सुरु हुन्छन् कलेजलाई भर्ना गरिदिनु भनेर फी पुरै बुझाइदिने अनि आउन नपाएकोले अनलाइन क्लासमा भएन हामी यहीँ आउनु पऱ्यो त्यो फी फिर्ता गरिदिनु पऱ्यो भनेर हाम्रो दूतावासमा बारम्बार गुनासाहरू आउँछन् केही चाहिँ हामीले समस्या समाधान पनि गऱ्यौँ र केही प्रक्रियामा छन् ती पनि समस्या समाधान हुन्छन् आशा गरौँ है र पोरियामा अध्ययनरत विद्यार्थीहरू जस्तो मोबाइल सिम कार्ड सिम कार्डको नाममा पनि ठगी हुने केसहरू दूतावासमा आइरहेको त्यसलाई हामी आफै पनि सजग हुनुपर्ने देखिन्छ हजुर विद्यार्थी भनेको त निकै अलिकता इन्टेलेक्चुअल वर्ग हो के गर्नुहुन्छ बि, के, के गर्नुहुन्न नियम कानुन बुझेर मात्रै गर्नुहुन हामी अनुरोध गर्दछौँ अनि अर्को समस्या त्यो भोइस फिसिङ भनेर केही विद्यार्थीहरूलाई अप्ठ्यारो पारेको अवस्था छ होइन त्यो डेफ्थमा हामीलाई पनि थाहा छैन के फाइनेन्सियल चिटिङ यताउति के भन्छ त्यो कुरा बुझेर त्यतातिर पनि सजग हुनुपर्ने देखिन्छ होइन अब आए कलेजमा आइसकेपछि तथा युनिभर्सिटी चेन्ज गर्नु पर्यो अथवा माथिल्लो तहमा अध्ययनको लागि आवेदन गर्दा सर्टिफिकेट प्रमाणीकरण भन्छ गर्नुपर्छ भनेर कलेजले भनेको हुन्छ त्यसको लागि हाम्रो दूतावासको लागि संक्षिप्त रूपमा निवेदन दिनुपर्ने हुन्छ है अनि प्रमाणित गर्नुपर्ने कागजको सक्कल तथा प्रतिलिपि एकप्रति कन्सुलर सेवा विभागबाट प्रमाणित हुनुपर्छ त्यो रिसेन्टली पर्दैन जहिले गरे पनि हामीले त्यसलाई गरिदिन्छौँ होइन र निवेदनको साथमा राधन तथा एलियन कार्ड हुन्छ नि विद्यार्थीहरूलाई दिने त्यो कार्ड चाहिँ सँगै हुनुपर्छ र प्रमाणित गर्दा प्रति कपी कोरियन वन बिस हजार ओन चाहिँ हामीले दूतावासले शुल्क लिइराखेको अवस्था छ अहिले है अनि यो प्रमाणीकरणको विषयमा दिनुपर्ने र पेस गर्नुपर्ने कागजाजहरू यति मात्रै हो होइन अनि राहदानी पनि यहाँ आइसकेपछि राहदानी पनि अब विद्यार्थीहरू भइसकेपछि त्यो बिचमा नवीकरण गर्नुपर्ने हुन्छ त्यो नवीकरण गर्दाखेरि हुन त हाम्रो धेरैजसो वेबसाइटले पनि कभर गरेको छ त्यसलाई गर्नु जरुरी होइन तैपनि आज मैले के अलिकता केही कुरा भन्न चाहे है र राजधानीको लागि एउटा फर्म भर्नुपर्छ दुईप्रति भर्नुपर्छ त्यो दूतावासले नै भरिदिने गर्छ त्यो चेक चाहिँ राम्रोसँग गल्ती भयो भने फेरि राजस्व दुईपटक राजस्व चार्ज गर्नेदेखि लिएर टाइम धेरै लाग्ने हुन्छ त्यसले गर्दा त्यसमा चाहिँ अलि राम्रोसित चेक गर्नुपर्ने हुन्छ है अनि त्यसको लागि अनि पुरानो राजधानीको सक्कल र रा, प्रतिलिपि र एलियन कार्डको सक्कल र प्रतिलिपि आवश्यक पर्छ र नागरिकताको प्रमाणपत्र छ भने नागरिकता प्रमाणपत्र होइन भने त्यसको प्रतिलिपि बुझाइदिनु भए हुन्छ र फोटोमा हालचाल खिचिएको पैँतिस बाई पैँतालिसको मिमी साइजको रङ्गिन फोटो अथवा कोरियाको राहदानी लिनलाई चाहिने फोटो भन्दाखेरि सजिलै उनीहरूले बज्छन् त्यो गर्दाखेरि सजिलो र राजस्वको रूपमा एक लाख सतासी हजार पाँच सय गर्नु बुझाउनु पर्ने हुन्छ है अनि हराएको राजधानीको हकमा माथिका अतिरिक्त एउटा पुलिस रिपोर्ट कहाँ हरायो के गर्यो भनेर गर्नुपर्ने र शुल्क पनि यो एक लाख सतासी हजार पाँच सयको सट्टामा तिन लाख पचहत्तर हजार वन लिने गरेको छ है अनि यो केस नाबालक राहदानी पनि विद्यार्थीहरूको अलिक पिएचडी मास्टर डिग्री गर्नेहरूको उसमा आइराख्ने गर्छ होइन त्यसको लागि पनि अलिकता मैले थोरै भन्न चाहे है त्यसको लागि नाबालकको जन्म कोरियामा भएको अवसरमा सम्बन्धित अस्पतालबाट जारी हुने जन्म दर्ता पत्रको अङ्ग्रेजी सक्कल तथा प्रतिलिपि चाहिन्छ है अङ्ग्रेजी कपीमा चाहिन्छ चा। त्यो पछि पनि गएर काम गर्ने भएकोले दूतावासबाट पनि त्यो एउटा कागज इस्यु गर्छ त्यसको आधारमा नेपालमा दर्ता गर्न सहज हुन्छ र जन्मदर्ता प्रमाणपत्रमा आमा बुवा र बच्चाको नाम तथा जन्म मिति उल्लेख हुनुपर्छ चा। बर्थ सर्टिफिकेटमा आमा र बुवाको विवाह दर्ता प्रमाणपत्र को सकलप्रति हामीलाई चाहिन्छ त्यो पनि पेस गर्नुपर्छ र आमा बुबाको नायरताको सकल अथवा प्रतिलिपि एक एकप्रति बुबाको नायरताको सक्कल र प्रतिलिपि एक एकप्रति सम्पूर्ण डकुमेन्टहरू मम्मी ड्याडीको चाहिन्छ है त्यसलाई चाहिँ चा, पर्छ चा, फोटो चाहिँ बच्चाको पनि थ पैँतिस भाइ पैँतालिसको रङ्गिन फोटो दुई दुईप्रति र यो शुल्क चाहिँ चौरानब्बे हजार चार चाहिँ चा, चा, राहदानी पाँच वर्षको बन्छ चौरानब्बे हजार लिन्छ र बैसठी हजार पाँच सय चाहिँ जन्म दर्ताको लागि भनेर दूतावासले फी फिलिने गर्ने गरेको छ र यो चाहिँ पाँच वर्षको लागि गर्छ र नेपालमा पाँच वर्षको बिचमा त नेपालमा गइन्छ त्यो जाँदाखेरि नाबालक परिचय पत्र बनाउनु जरुरी हुन्छ र अहिले अलि सजिलो चाहिँ त गरेको छ ठ्याक्कै दिँदै नदिने पहिला चाहिँ अलि अप्ठ्यारो गरेको थियो अनि यही कात्तिकको उन्तिस गतेको उसमा नाबालक परिचय भए पनि जान नसकेको अवस्थामा अलि सफ्ट हुने उ गरेको छ त्यसले गर्दाखेरि कोही हुनुहुन्छ भने अप्लाई गर्न राहदानीको लागि नाबालक परिचय पत्र भएन भने रोकिने कोही हुनुहुन्छ भने त्यसलाई पेस गर्नु भए हुन्छ यति भन्न चाहे अनि विद्यार्थी साथीभाइहरू पहिलेकाहीँ यसो ड्राइभिङ लाइसेन्स पनि अलिअलि आउने गर्छ त्यसको ते, लागि हामीलाई सकल प्रमाणपत्र चाहिन्छ चा। र निवेदन तथा राहदानी एलिएन कार्डको एक, -एक प्रति त्यसको लागि शुल्क बैसठी हजार पाँच सय लाग्छ त्यो भएपछि सिधै दे ट्रायल दिनु पर्दैन उनीहरूले पुरियाको ड्राइभिङ लाइसेन्स नै इस्यु गर्छ तर ड्रा ऊ मोटरसाइकलको हकमा त्यो हाम्रो चिठीले मान्दैन ऊ नै गर्नुपर्ने हुन्छ ट्रायल दिएर नै लिनुपर्ने हुन्छ र कोरियाको विद्यार्थीहरू श्रीमान श्रीमती भएर बस्ने भएकोले ऊ बिमा गर्दाखेरि एकजनाको बिमा गऱ्यो भने दुईजनाले कभर गर्छ त्यसलाई फ्यामिली रिलेसनसिप सर्टिफिकेट नाता प्रमाणपत्र बनाउनु भयो भने हामीले उ गरिदिन्छौँ त्यसलाई पैँसठी हजार पाँच सय चार र एलियन र पासपोर्टको कपीहरू चाहिन्छ यहाँ र मेरो भनाइ यति नै धेरै मैले भनिसकेँ हालसम्म दूतावास गरिएका सेवाहरू कस्तो छ यहाँहरूले फिडब्याक होला होइन यहाँहरूको सुझाव र सल्लाह को, को लागि पनि यो कार्यक्रमको आयोजना गरिएको हो हामी यहाँहरूको सुझाव सल्लाह अनुसार कसरी गर्दा यहाँलाई सहज हुन्छ त्यही किसिमले अगाडि बढ्न हामी तयार छौँ कुनै पनि सङ्कोच नमानिकन सुझाव सल्लाह गर्नुहोस् आफूलाई परेको अप्ठ्यारोहरू सेयर गर्नुहोस् हाम्रो मोबाइल नम्बर पनि सबैसँग हामीले डिस्ट्रिब्युट गरेकै छौँ र ऊ चाहिँ कुनै पनि समस्या यताउति छ भने दूतावासलाई गर्नु होला हामीले समस्या समाधान गर्ने कोसिस गर्छौँ र मेरो भनाइ यति सरस्वती हेर्दा यति देखियो विस्तृत रूपमा त हाम्रो वेबसाइट छ त्यहाँ सबै चिजहरू हुन्छ त्यसबाट लिन सकिन्छ हस् त नमस्कार माइक अन छैन ए सरी सरी धन्यवाद सर यहाँ हामीले यो कार्यक्रम को सूचना निकालिसके पछाडि केही क्वेसनहरू हाम्रो मेलमा र मेसेन्जरमा सङ्कलन भएका क्वेसन थियो त्यो सरलाई सोध्छु अनि त्यसको जानकारी पाइसकेपछि बाँकी छुटेको छन् भने अन्य यहाँ आएका र यहाँ सहभागी साथीहरूले होला यो सुरुमा चाहिँ सर यो पासपोर्ट बन्न दुई तिन महिनासम्म लाग्ने यो सबै पासपोर्ट सङ्कलन गरिसकेपछि एकैचोटि पठाउने हो कि शुल्क लगेपछि चाँडो चाँडो पठाइदिएर चाँडो गरिदियो हुन्थ्यो होला कि भन्ने छ सर त्यसमा समय धेरै लाग्नुको कारण के होला सर ठिकै छ धन्यवाद क्वेसनको लागि एक एक गरेर दिउँ होइन धेरै क्वेसन छैन होला एक एक गरेर ठिकै छ कोइसनको लागि धेरै धेरै धन्यवाद है हाम्रो के छ भन्दा महिनामा एकचोटि कलेक्सन गरेर पठाइदिने है अनि एक महिना जस्तो प्रोसेसमा लाग्ने भएकोले लगभग दुईदेखि दुई महि दुईदेखि दुई तिन महिना लागेको अवस्था छ अहिले होइन अनि ज्यादै अप्ठ्यारो र छिटो चाहिने केसमा उहाँहरू निवेदन आउँदाखेरि हामीले चिठी लेखिदिने गर्छौँ पुरे चार्ज आफै बेहोर्नु भयो भने त्यो हामी फर्म र चिठी लेखिदिन्छौँ प्रोसेस आफै गरेर उताबाट पनि पठाउन सक्यो भने त्यति दुई तिन महिना कुरी राख्नु पर्दैन छिटो हुन्छ र एकमुष्ट गर्दाखेरि अब तपाईँको एकचोटि डिपमेल पठाउँदाखेरि चार लाख वन जस्तो चार्ज गर्छ क्या आज त्यसले गर्दा एफोर्ड गर्न नसक्ने भएकोले महिनाको एकचोटि मात्रै हामीले डिपमेल पठाउने गरेका छौँ त्यसले गर्दा अत्यावश्यक सबैलाई हुँदैन जो जोलाई आवश्यक पर्छ नि दूतावासमा निवेदन दिँदै एउटा चिठी लेखिदिनुहोस् भनेर गर्छौँ आफै पठाउने त्यहाँ गरेर कसैले प्रोसेस गरिदिएर पठाइदियो भने त्यो चाहिँ छिटो हुन्छ त्यसलाई चाहिँ त्यति गाह्रो हुन्छ जस्तो लाग्छ त्यो ग्रुपमा सबैको गर्नलाई अलि समस्या थिएँ मैले भनिसक राजस्वको कारणले गर्दाखेरि अलि अप्ठ्यारो परेको हो म अनुरोध गर्न चाहे हुन्छ सर त्यो त्यस पछाडि अर्को यो शुल्कका बारेमा छ सर यो जस्तै अघि भन्नुभयो सरले लेटर अनि अन्य प्रमाणीकरण रिकमेन्डेसन अथवा जुनसुकैको पनि शुल्क अत्याधिक महँगो भएन र सर अरू देशको दूतावासमा पनि यस्तै हो कि भनेर छ त्यो चाहिँ कसले निर्धारण गर्छ सर शुल्क चाहिँ त्यो नेपाल सरकारले निर्धारण गरेको हुन्छ त्यसलाई खालि कार्यान्वयन गर्ने हो त्यसलाई चाहिँ जुन तोकिएको रेटभन्दा उ नहोस् अलिकता मार्जिन भन्नाले एक्सचेन्ज रेट बाहेक बाहेकहरू दूतावासले त्यसमा तलमाथि गर्ने राइट हुँदैन हजुर नेपाल सरकारले तोकिदिया हुन्छ अब नेपाल सरकारले कति तोकिदिया छ भने राहदानीको एक सय पचास डलर भनिएको छ हजुर कन्भर्ट गर्नु त एक सय पचास पर राहदानीको दिनुपर्छ हजुर गर्दाखेरि त्यो शुल्क माथि नै छ गभर्मेन्टले नै डिसिजन गरेर हामीलाई दिन्छ चा। त्यसलाई चाहिँ खालि वनमा कन्भर्ट गरेर टेन्टेटिभ अलिकता दुई चार डलर मार्जिन त कहिले तल जान्छ कहिले माथि हुन्छ र रा। राखे मात्रै हो होइन भने त्यो धेरै थोरै गर्ने हाम्रो हु। हात हुँदैन हुन्छ सर अनि यो एउटा नोट्रीको बारेमा छ सर त्यो चाहिँ यो जेनरल त्यो ओकि लाइसेन्स लिएकाहरूले नोटरी गर्नु र यो सम्बन्धित युनिभर्सिटीको बोर्डले त्यसपछि शिक्षा मन्त्रालय त्यसपछि परराष्ट्रले नोटरी भेरिफाई गरेर यहाँ ल्याउने डकुमेन्टमा कहिले काहीँ कुनै कुनै युनिभर्सिटीले साधारण नोट्रीका आधारमा पनि भर्ना लिएको कसैले चाहिँ कोरियन एम्बेसीसम्मले पनि स्ट्याम्प गर्न पर्ने प्रमाणमा भन्ने चाहिँ भएको हुँदा यो चाहिँ के हो सर यसलाई चाहिँ यहाँ भर्ना हुने प्रक्रियामा अन्य कुरामा होइन यो कुरा अब हाम्रो क्षेत्राधिकार भएन होइन अब कोरियनले कहिले काहीँ बिना प्रमाणै नगरिकन त्यतिकै पेस गर्दा पनि एक्सेप्ट गरिदिन्छ है अनि कुनै कुनैले अब हामीले सर्टिफाई गर्दाखेरि पनि एक दुईवटा केस एउटा के केस आएको थियो भन्दा पुलिस रिपोर्टको केस हामीलाई अधिकार दिएको थियो पुलिस रिपोर्ट हामीले यहाँबाट प्रमाणित गऱ्यौँ अनि के भनिदियो भन्दा उसले होइन यो त कन्सुलर सेवा विभागबाट गरेर अनि कोरियन एम्बेसीको गरेपछि मात्रै भ्यालिड हामीले मान्छौँ नभए हुँदैन भनेर जवाफ दिएको थियो कि हजुर यो कोरियन पनि अनि त्यस्तै गरेर ड्राइभिङ लाइसेन्स एक दुईवटा केस आएको थियो सायद यहाँहरू पनि उयो गर्नुभयो होला के गरिदियो भने पटक्कै मान्दै मानेन एक दुई ठाउँमा है एक ठाउँमा मानेन अर्को ठाउँमा अप्लाई गर्ने बित्तै ल सर मेरो भयो है एनआरएनए को जिम्मेवार पदाधिकारी नै उहाँ गएर दिएन ल हामीले दूतावासले जे गर्नु परे पनि गर्छौँ ल गरिदिए भनेर मानेन र अर्को ठाउँमा जाने बित्तिकै त्यो उत्तिखेरै भयो भनेर खबर आयो कि अब यो बुझ्न सकिएन हजुर यो हाम्रो क्षेत्राधिकार नभएकोले व्यक्ति अनुसार पनि फरक पर्ने हो कि हजुर त्यो अनि सर यो जस्तै नेपालमा विवाह दर्ताका लोकल त्यो गाविसमा अन्यमा भएका विवाह दर्ता अथवा कुनै सम्बन्धका प्रमाणहरू पनि यो परराष्ट्र मन्त्रालयबाट स्ट्याम्प गरिसकेपछि मात्र यहाँको एम्बेसीले चाहिँ भोलिका दिनमा पत्र चाहियो भने बनाउने अथवा विद्यार्थीले को प्रमाणमा पनि परराष्ट्रको छाप नभएसम्म कहिलेकाहीँ एम्बेसीले चाहिँ के भन्छ त्यो स्ट्याम्पिङ गर्ने कामहरू चाहिँ हामी गर्न सक्दैनौँ भनेको पहिला भोगेको भन्ने भनेका छन् विद्यार्थीले त्यो चाहिँ एमबेसीले ले लेख्ने गर्छ कि के गर्छ सर होइन एमबिसीलाई पनि त्यो क्षेत्र अधिकार आफ्नो क्षेत्रको हुन्छ होइन एकाडेमिक सर्टिफिकेट चाहिँ शिक्षाले इन्भेस्ट नगर्दासम्म हुन त अब अफिसियल्ली ऊ गर्न त भएन ती सर्टिफिकेटहरू बाहिर पनि बन्ने केसहरू फेला पारेर होला होइन शिक्षा मन्त्रालयले गरिसकेपछि कन्सुलरले गरेपछि मात्रै यहाँबाट गर्ने गरेको छ तर एकचोटि गरेको छ भने दोस्रोचोटि गर्नु पर्दैन दस वर्ष अगाडि गरेको छ भने पनि केही फरक परेन त्यो भनेको शिक्षा मन्त्रालयले मात्र गरेर पुगेर होइन सर त्यो कन्सुलरमा पनि कन्सुलरलाई पनि गर्नु पर्यो हजुर किनकि त्यो अन्तर्राष्ट्रिय हुने भयो भने त्यसपछि होइन अन्तर्राष्ट्रिय हुने भयो त्यो भ्यालिड हुन्छ अब कन्सुलरले गरिसकेपछि त्यहाँको कोरियन एम्बेसीले गरे पनि भयो काठमाडौँ स्थित यदि त्यहाँ सकिएन भने यहाँबाट पनि गर्न मिल्छ त्यसलाई केही ठुलो कुरो भएन अनि सर यसै केसमा चाहिँ त्यो नेपालमा चाहिँ जुन भर्खर अघि पनि सोध्यौँ त्यो नोटरी गर्नेहरूको चाहिँ कहाँ काम लाग्ने हो त सर त्यो नोटराइज गर्ने भन्छ नि फोटोकपीमा स्ट्याम्प गर्ने होइन नोटरी गरेको त केही पनि हुँदैन हजुर त्यो के केस चल्याएको थियो सर्वोच्च अदालतमा होइन त्यसलाई चाहिँ भ्यालिड नगर्नु भनेको छ अहिले जुन निकाय हो त्यहीँबाट जारी गर्ने अनि त्यही चिज चाहिँ उसमा शिक्षाले गर्ने हो कि अथवा नगरपालिका गाउँपालिका जसले गर्ने हो त्यहीँबाट जारी गर्ने जेनेरेट त्यहीँबाट गर्ने भनेको छ अनि एउटा चाहिँ यो उसमा के अरे कन्सुलर विभागको अनलाइन सर्भिसमा अनलाइन एटेस्ट्रेसन भेरिफिकेसनमा रजिस्ट्रेसन नम्बर डेट राखेर रा, भेरिफिकेसन गर्ने भन्ने छ त्यो चाहिँ त्यो प्रक्रिया चाहिँ कसरी लिने हो सर विद्यार्थीले सर्भिस होइन त्यहाँ उसमा त्यहाँ अनलाइन सर्भिस छ के अरे कन्सुला सेवा विभागमा होइन हजुर अनलाइनबाट नै भेरिफाई हुन्छ भनेको छ त्यो कोभिडको बेलामा केही गरेका थियो के अरे अहिले त्यो अवस्था छ कि छैन ऊ मात्रै पुलिस रिपोर्टको केसमा त्यसो गरेका थियो के अरे अरू एकाडेमिक सर्टिफिकेट पनि त, त भनेको छ जस्तो मलाई लाग्दैन बुझ्नु पर्ला सर अनि एउटा सबभन्दा बढी यहाँ कोरियामा भएकाले भोगेको समस्या भनेको यो डिग्री इक्वेलेन्स नेपालमा गएर कोरियन डिग्री इक्वेलेन्स नहुने अथवा विभिन्न इस्युहरू पहल हुने उनीहरूले इश, पछिल्लो गत वर्ष पनि हामीले त्यहाँको के भन्छ नेपालको त्यो डिग्री इक्विबेलेन्स गर्ने सेन्टरमा चाहिँ हामीले संवाद गरेका थियौँ त्यहाँको प्रमुखसँग यहाँ दूतावासले सर तपाईँसँग पनि यस्ता केस केही आउँछन् कि त्यसलाई चाहिँ होइन आएको छ यहाँबाट पनि यहाँ नोटराइज गरेर यहाँको कन्सुलर सेवा विभाग जस्तै मोफाको छाप लगाउने बित्तिकै यहाँबाट प्रमाणित लिएर जान्छन् सबैले त्यो भनेको यहाँको जस्तै नेपालको के अरे परराष्ट्र अन्तर्गतको कन्सुलर सेवा जस्तै यहाँको पनि परराष्ट्र विभागको कन्सुलर सेवाको प्रमाण हजुर यो चाहिँ भ्यालिड छ भनेर उनीहरूले इन्स्ट गरिदिए प्रमाणित गर दूतावासबाट गरिदिन्छौँ अनि त्यसपछि उता अनि अर्को कुरा सर जस्तै कुनै कुनै युनिभर्सिटीको क्रेडिट मिलेन आवर मिलेन विषय मिलेन भनेर जुन चाहिँ नेपालमा त्यसको प्रमाणीकरण नै हुँदैन नि सर इक्व्यालेन्सी त्यो केही नमिलेको भन्ने कारणमा त्यो कुरोमा चाहिँ एमबिसीले स्टडी गरेर अथवा एमबिसीले लेटर चाहिँ नेपाल सरकारलाई पठाउने स्थिति हुन्छ कि हुँदैन सर यो हुन्छ हुन्छ एकदम यहाँहरूले एउटा रिटर्न उसमा यो यसरी गर्दाखेरि यो हो भनेर गर्नुभयो भने हामीले अफिसियली एउटा चिठी लेखिदिन्छौँ शिक्षा मन्त्रालयलाई ले अनि त्यो शिक्षा मन्त्रालयले स्टडी गरेर यदि उपयुक्त छ उनीहरूको क्रेडिट अनुसार म्याच गर्छ मिल्छ भने उनीहरूले जारी गर्छ अनि अरू त अनि यो सर अघि सरले पनि थोरै जोड्नुभएको थियो जुन त्यो विद्यार्थी साइबर क्राइमहरू ठगीहरू मोबाइलमा चाहिँ अनलाइनमा उनीहरूको तिमीहरूको खाताबाट पैसा काट्यौ अथवा विथड्र भयो भन्ने मेसेज आउने लिङ्क ओपन गर भन्ने अनि विभिन्न यी फन्दामा पर्ने तिमीले चाहिँ फलानुको पैसा रिसिभ गर्यो र त्यो अर्कोलाई पठायो भने टेन पर्सेन्ट क्यास दिने भन्ने यी जो प्रक्रियामा विद्यार्थीहरू फसेर केही विद्यार्थीहरू चाहिँ नेपाल पनि डिपोर्ट भएको भन्ने खबर आएको छ सर ती विद्यार्थीहरूलाई चाहिँ एमबिसीले चाहिँ यो प्रमाणीकरण प्रक्रियामा चाहिँ के चाहिँ हेल्प गर्न सक्छ सर एकचोटि होइन यही कानुनको परिधिभित्र रहनुपर्छ हामीले पनि हामीले रिक्वेस्ट गर्दै गर, गर्न सक्छौँ कि होइन यदि ऊ छ भने र फेरि यो कोरियामा नियम कानुन ऊ नगर्दासम्म भायोलेट नगर्दासम्म सकेसम्म डिटेन्सनमा केही विद्यार्थीहरू डिटेन्सनमै पनि हुनुहुन्छ त्यही केसमा के भोइस फिसिङ भन्छ क्यारे होइन त्यो पनि हामीलाई त्यति थाहा छैन के हो त भनेर खोजी नीति गऱ्यौँ हामीले भन्दाखेरि भोइस फिसिङ भन्छ त्यो फाइनेन्सियल उसमा एक्टिभिटीमा संलग्न भएको चा फाइदा उठायो त्यसबाट भन्ने कोही त्यसको डेफिनेसन के छ त्यसले गर्दाखेरि ती कुराहरूमा अलिकता सजग हुनुपर्ने हुन्छ कि र मोबाइल पनि एक दुईवटा केसहरू निकै ठुलो रकम तिर्नुपर्ने अवस्था अवस्थाको के कारणले हो पछि चाहिँ दूतावास र अरू को सहयोगमा केही समस्या समाधान भएको थियो त्यस्तो छ अनि सर अस्ति हाम्रो विद्या सरकोमा आउँछ कि आउँदैन अस्ति हाम्रोमा के समस्या आयो भन्दा एउटा विद्यार्थीले समयमा फिस तिरेनछ रिँदै बिचको कुनै फेजमा आधा फिस उसले तिरेछ तर त्यो फिस तिर्ने समयमा त्यो विश्वविद्यालय चाहिँ विद्यार्थी हाम्रो रेकर्डमा छैन यसले फी तिरेको छैन भनेर उसले शिक्षा मन्त्रालयलाई पठाउनु पर्ने जानकारीमा उसको नाम पठाइन्छ चा भने चाहिँ अपडेट भएन त्यस कारणले उसले ने नेपाल कोरियाको इमिग्रेसनलाई चाहिँ यो विद्यार्थी अब यहाँ हाम्रो विद्यार्थी रहेन भनेर इमिग्रेसनलाई पनि उसले जानकारी गराइसकेको रहेछ त्यो गरिसकेपछि मात्र विद्यार्थी हाम्रो सम्पर्कमा आयो त्यसपछि हामीले थुप्रो प्रयास गर्यौँ तर त्यो चाहिँ कुनै पनि कानुनी दृष्टिले विद्यार्थी नै कमजोर देखिएको हुँदा केही पनि गर्न सकेन र उहाँ नेपाल जानुभएको अर्को विकल्प रहेन सर त्यस्ता पनि आउँछन् होला सर त्यो चाहिँ के सजग गराउन सकेन होइन त्यस्तो केस अहिले फीको केसलाई लिएर आएको छैन केही केसहरू छ सय डेढ सयजनाको होइन त्यो के भन्दा नेपालबाट कलेज भर्ना गर गर्ने भनेर यहाँ आउनु अगाडि नै फी बुझाइसकेका होइन यो कोभिडले गर्दा आउन नपाउँदाखेरि रिफन्ड गर्नु पर्यो भनेर सर्टेन पर्सेन्ट केही कटाएर फिर्ता गरिदिएको थियो अरू त्यस्तो केस खा यो डिपोटै गरेको केस त हामीकोमा जानकारीमा ल्याएका छैनन् कसैले पनि आयो भने हामीले खोजी नीति गरेर के गर्न सकिन्छ उनीहरूको उसमा हामीले दूतावासलाई भन्दाखेरि सहज हुने हो कि अथवा गर्न सकिन्छ कि भनेर हामीले कोसिस गर्छौँ यदि कुनै पनि निवेदन आयो भने अनि अर्को कुरा सर अनि त्यसपछि मसँग भएको सक्यो यति नै हो एउटा कुरा चाहिँ यो मलाई आफूलाई पनि लागेको हामीले यो कोरियामा थुप्रो अहिले दुई ढाई सय विश्वविद्यालय छन् त्यो मध्ये वर्ल्डका ऱ्याङ्किङभित्र आउने पनि छन् भर्खरै बिजनेस पर्पोजले खोलेका प्राइभेट इन्स्टिच्युटहरू पनि छन् जहाँ चाहिँ कुनै कुनै विश्वविद्यालयमा त एउटा सेसनमा एउटा देशबाट एक वर्ष ल्याउने कम्बोडियाबाट अर्को देशबाट ल्याउने भियतनामबाट ल्याउने नै एउटा सेसन चाहिँ एउटै देशको चलाउने दुई तिनवटा विश्वविद्यालयसँग मेरो प्रत्यक्ष सम्पर्क भयो यही विद्यार्थीका इस्युमा त्यो अवधिमा अनि उनीहरूले चाहिँ त्यो सजिलै तरिकाले सहजता पनि छन् असहजता पनि छन् ती कुराहरूलाई चाहिँ सर एमबेसीले कुनै नोट गरेर गभर्मेन्टलाई एनओसी नदिने अथवा भाषा मात्र पढ्नका लागि बाहिर पठाउन नसक्ने त्यस्ता चाहिँ यो डिप्लोमेसीमा अन्य कुरामा त्यस्ता संवाद आउँछ कि आउँदैन सर यो देशलाई त फाइदै होला विद्यार्थी आउँदा होइन पैसा पनि आउँछ तर मुख्य कुरा त हामीले पैसा पनि लस गरिरहेछौँ विद्यार्थीले अठार उन्नाइस वर्षको उमेरमा आफ्नो जीवन लगाउँछ अनि बिचमा दुःख पाइसकेपछि मात्र आउँछ हामीले सम्झाएको कुरामा कन्भिन्स हुँदैन सर सुरुमा उसले हामीलाई कोरिय दिएन भन्ने हुन्छ हामीलाई गरि खाँदैन भन्ने हुन्छ अनि दुःख पाइसकेपछि अन्तिम अवस्थामा मात्र हामी चाहिँ यसरी भयौँ यहाँ डुब्यौँ भन्छन् अब त्यो बेलामा समाधान गर्ने ठाउँ नभए हुँदा त्यसैले गभर्मेन्टले इनिसियल फेजमै मलाई याद छ दुई हजार अठार सत्रतिर पनि एकचोटि हामीले प्रयास गर्दा एमबिसीले एउटा नोट लेखेर त्यो बेलामा एनओसी दिन धेरै रेस्ट्रिक्ट गरेको थियो तर अहिले त सर हर वार, -वार त्यहाँ एक वर्षमै पन्ध्र सोह्र सयजना इन्ट्री भइरहेछन् अब त्यसमा के गर्न सकिएला हो नि स्टिल दुई तिनवटा कलेजहरू ब्ल्याक लिस्टमा छ तर त्यहाँबाट एनओसी जारी गरेर आइसकेका छन् लेखेको आधारमा ब्ल्याकलिस्टमा राख्यो होइन जहाँ जहाँ बदमासी गरेँ नि अब आ, आ, उता जेजुतिरको एउटा छ यहाँ पनि छ चा, तिन चारवटा कलेजहरू नामै किन लिनु पऱ्यो होइन त्यो ब्ल्याकलिस्टमा राखेको छ होइन शिक्षालाई थाहा छ सबै अनि तै पनि कोही कसरी एनओसी बनाउँछन् कोही कसरी आउँछ थाहा छैन हजुर दूतावासलाई अनि समस्या पऱ्यो भने फेरि दूतावासमै आउने हो हामीले हामीलाई पनि त असहज हुन्छ यदि विद्यार्थी अप्ठ्यारोमा पऱ्यो भने त दूतावासले हेर्नु नै पर्ने यहाँहरूलाई पनि अप्ठ्यारै हुन्छ संस्कृतले हेर्नै पर्ने हुन्छ र हामीले पनि हेर्नुपर्ने भएकोले सकेसम्म ती कलेजहरू जसको प्रोफाइल राम्रो छैन जसले विद्यार्थीलाई चिटिङ गरेको छ चा, तिनै चाहिँ रोकिदिउँ भनेर हामीले लेखेको ले आधारमा ब्ल्याक लिस्टमा पनि रह्यो तर पनि कसरी कसरी थाहा छैन आएको देखिन्छ अवस्था हुन्छ सर मेरो यति नै हो यहाँ हाम्रो ठाकुर सुवेदी सर हुनुहुन्छ लामो समय नेपाली विद्यार्थीसँग सम्वाद रहेर रहे यहीँ प्राध्यापन गराइरहनु भएको छ र हामीसँग एकजना सिनियर रिसर्चर तथा सैशिकको सल्लाहकार पनि हुनुहुन्छ प्रदीप सर हुनुहुन्छ प्रदीप सरले हात रेज गर्नु भएको छ पहिला प्रदीप सरले समय लिन सक्नुहुन्छ त्यसपछि सरहरूले पनि सोध्न पर्ने कुराहरू चाँडो सोध्नु होला ए सर्वप्रथम त नमस्कार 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 है म मेरो संक्षिप्त परिचय राख्न चाहन्छु म प्रदीप अधिकारी हाल हाङग नेसनल युनिभर्सिटीमा कार्यरत छु र म कोरिया आएको आठ वर्ष भयो र यहाँ चाहिँ पिएचडी सकिएपछि म रिसर्च प्रोफेसरको रूपमा जागिर जागिर गरिरहेको छु र मैले सर्वप्रथम त सञ्चितलाई धन्यवाद भन्न चाहन्छु किनकि यो एकदमै महत्त्व कार्यक्रम आयोजना गरेकोमा कार्य समितिलाई प्रत्येक हप्ता जस्तो कार्यक्रम आयोजना गरिराख्नु भएको छ म कहिले उपस्थित हुन नपाएकोमा आज चाहिँ क्षेत्र प्रार्थी पनि छु साथै सरसँग पहिलोचोटि यसरी इन्ट्रेक्सन हुन पाउँदा धेरै खुसी लाग्यो सर र मेरो एउटा सानो जिज्ञासा के छ भने सर जस्तो हामीले यहाँ कुनै पनि नाबालिका नाबालक जो यहाँ जन्मिन्छन् अथवा हामी आफैले पनि पासपोर्टहरू बनाउँछौँ नि बनाइसकेपछि अब हामीले यहाँ डिपार्टमेन्ट के अरे दूतावासको नियम बमोजिम शुल्क तिरेर अनि सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ एप्लाई गरेका हुन्छौँ अनि त्यहाँ तिन चार महिनासम्म कुर्दासम्म पनि पासपोर्ट आइसकेको हुँदैन अनि आएपछि सर तपाईँको पासपोर्ट आयो भनेर एकल दूतावासबाट फोन पनि आउँदैन अथवा कुनै जानकारी पनि प्राप्त हुँदैन तपाईँहरूले फेसबुकमा हेर्नु भएको छैन मैले एकचोटि त्यस्तै समस्या परेको थियो मेरो बच्चा बच्चीको केसमा अनि त्यसपछि मैले फोन गरेपछि धेरै पछि थाहा पाएँ मेरो एक महिना अगाडि नै आएर बसिरहेको रहेछ यता रह मलाई इमिग्रेसनले चाहिँ ताकिता लगाइरहेको थियो तेरो पासपोर्ट कहिले आउँछ भनेर किनकि इन्सुरेन्सको केस इन्सुरेन्सको समस्याले गर्दा अनि म चाहिँ मैले अब सर केही खबर आउला भन्दै बस्दै गरेँ तर एक महिना भइसक्यो अरे चाहिँ सर खबर आएन मैले अब फेसबुक त्यस्तो अपडेट चाहिँ हेर्ने चलन मेरो चाहिँ त्यति थिएन होइन त्यस्तो यस्तो खालको समस्या सायद अरू कसैले पनि बिहोरेको हुनसक्छ तसर्थ मेरो एउटा सुझाव पनि भयो कम्तीमा पनि पासपोर्ट आएको छ भने त्यो सम्बन्धित व्यक्तिलाई एक कल फोन गरेर अथवा एउटा टेक्स्ट मात्रै पै भए पनि पठाएर तपाईँको पासपोर्ट आएको छ तपाईँ सम्पर्क गर्नु होला भनिदिनु भएको खण्डमा अलिक सहज हुन्थ्यो कि भन्ने हो सर यसको अहिले कसरी चाहिँ गर्ने गरिएको छ सर केही जानकारी दिनुहुन्छ कि प्रतिभा प्रश्नको लागि धेरै धेरै धन्यवाद है आ, यो लिमिटेड म्यान पावरको कारणले गर्दाखेरि हामीले फोन गर्न नभ्याएको कारण जस्तो कहिलेकाहीँ त दुई हजार पासपोर्ट आउँछ क्या अब दुई हजारलाई एकजना मान्छेले फोन गर्न थाल्यो भने है अनि त्यो भ्याउन नसक्ने अवस्थाले उसमा फेसबुकमा अपडेट हामीले गरिदिन्छौँ त्यसलाई पनि उयो गर्नुभयो अनि के चाहिँ गरिदिनु पऱ्यो भन्दा अप्लाई गरिसकेपछि स्टाटसको लागि सिधै हाम हाम्रो मोबाइल छ ऊ छ होइन यहाँहरूले पनि उयो गरिदिनु पऱ्यो हामीले सक्दो यदि सकिन्छ भने हामी कोसिस गर्छौँ मेन पावर अलिक कमी नै भएको कारणले गर्दाखेरि ती समस्याहरू भएका हुन् होइन यो फोन ननिष्ट फोन आउँछ फोन रिसिभ गर्नुपऱ्यो होइन राहदानी बनिसकेपछि फेरि त्यो पोस्टबाट पठाइदिनु पऱ्यो काम धेरै छ यसले गर्दाखेरि नभ्याएको हुनसक्छ त्यसलाई के गर्न सकिन्छ हामी पोजिटिभली ऊ गर्छौँ है त्यस्तो बच्चाको केस अलि सिरियस हुन्छ अरूको त सर कोरियामा कस्तो छ भने यहाँको प्र्याक्टिस चाहिँ मैले त्यो इन्टरनेटबाट नै सबैमा टेक्स्ट जाने गरेर अब जस्तो पक्कै पनि दूतावासमा अब रेकर्ड त रहि नै रहिले हुन्छ त्यो इन्टरनेटबाट नै कम्तीमा एउटा टेक्स्टसम्म जान सक्ने खालको एउटा एउटा प्राविधिक पक्ष मिलाएर हुन्छ त्यसलाई पोजिटिभली हामी के गर्न सकिन्छ <laughs> अब आउने साथीहरूलाई गर्छौँ त्यो र अलि समय लाग्ने ज्यादै अप्ठ्यारो छ भने बच्चाको पासपोर्ट अप्लाई गर्ने बित्तिकै एउटा चिठी लिएर गएर प्रोसेस आयो भने हुन त युजले दुईदेखि दुई महिनासम्म तिन महिनासम्म त यिनीहरूले पनि कन्सिडर गर्छ क्या अरे होइन हामीले चिठी पनि लेखिदिया हुन्छौँ दुई महिना चाहिँ कम्तीमा लाग्छ भनेर लेखेका छौँ कन्सिडर गर्छ होला र साथसाथमा त्यस्तो अप्ठ्यारो छ भने एउटा चिठी लेख्यो आफै प्रोसेस गरेर छिटो गरिदिनु भए हुन्थ्यो हाम्रो लिमिटेड म्यान पावर छ होइन दुई चारजनाले एम्बेसी चलाएको अवस्था छ त्यसले गर्दाखेरि नभ्याएर नै नगरेको नभए हामीले कुनै सफ्टवेयर डेभलप गरेर ठ्याक्क मेसेज जाने हो भने हामी त्यो पनि गरौँला र सुझावको लागि धेरै धेरै धन्यवाद हजुर

तर कतिपय कुरामा जसका लागि चाहिँ राजदूत बना राजदूतावास चाहिँ खोलिएको हो उनीहरूबाट नै असन्तुष्टि प्रक्रियाहरू चाहिँ एकदमै धेरै पाइन्छ अब काममा ढिला सुस्ती त छँदैछ तर एउटा कुरा चाहिँ विदाको कुरा छ नि नेपालमा विदा हुँदाखेरि पनि बन्द नै हुने कोरियाको विदा पढ्दाखेरि पनि बन्द नै हुने होइन ती कुराहरू चाहिँ धेरै गुनासोहरू सुन्नमा आउँछन् अनि आधिकारिक जानकारी लिनु परे पनि जस्तो एमबिसीलाई uh, सोध्नुभन्दा त बरु विद्यार्थीका फेसबुक ग्रुपहरू छन् इपिएसका ग्रुपहरू छन् ती ग्रुपहरूमा चाहिँ सोद्धाखेरि एकदमै राम्रो भ्यालिड एउटा भनौँ न सूचना पनि आउँछ छिटो पनि हुन्छ भन्ने जस्तो कन्सेप्ट पनि पाइन्छ कतिपय विद्यार्थी तथा अन्य व्यक्तिहरूको होइन यस्ता गुनासाहरू सरले पनि भर्खरै भन्नुभयो जनशक्तिको अभावले गर्दाखेरि चाहिँ हामी यो यस्तो भइरहेछ भन्नुभयो त्यही भनेर नै तपाईँहरूले टार्न पाइन्छ कि अथवा त्यसको लागि केही प्रयासहरू गर्नुभएको छ कि अनि यो अलि गहिरी जिम्मेवारी जवाफ भयो कि जस्तो पनि लाग्यो मलाई थोरै मात्र त्यसको लागि क्षमा प्रार्थी पनि छु अनि भइस किसिमको कुरा उठाउनु भयो त्यसको लागि मैले बिचमा लामो समयदेखि म यो समस्याहरूसँग चाहिँ नजिकै पनि छु है अनि बिचमा पनि कुरा गरेको थिएँ मैले एमबिसीसँग त्यति बेला चाहिँ खै यो विषयवस्तुबारे थाहा भएन नै भन्नुभयो होइन अलि जिम्मेवारी खालको जवाफ नआउने होइन अनि यो हाम्रो क्षेत्रभित्र पर्दैन भन्ने कुराहरू आउने कतिपय कुराहरू क्षेत्रभित्र चाहिँ पढ्ने यो यो मात्र पढ्छ भन्ने सोध्ने मान्छेलाई बुझ्न जाने मान्छेलाई सहज हुन्थ्यो होला होइन त्यो कुरालाई चाहिँ यस्तो गुनासो रहित बनाउनको लागि तपाईँहरूले के के प्रयास गर्नुभएको छ होइन अब आगामी दिनमा कसरी विश्वास गरेर चाहिँ अथवा चाहिँ कसरी अब हुन्छ है भन्ने कसरी आशा गर्न सकिन्छ त्यो कुराहरू पनि थोरै प्रकाश पादिनु भएको भएदेखि आभारी हुन्थ्यो होला अनि भोइस फिसिङको बारेमा यी कुराहरूको बारेमा चाहिँ केही जिज्ञासा लिनु छ भने म व्यक्तिगत रूपमा तपाईँहरूलाई त्यसको बारेमा आफूले जानेको बुझेको कुराहरू पनि सेयर गर्ने चाहिँ प्रयत्न गर्नेछु है यति मात्रै हो मेरो प्रश्न छ धेरै धेरै दे धन्यवाद सुन्दर बरुवालज्यू प्रश्न तथा सुझावको लागि दूतावास यस्तो यो कोरियामा भइसकेपछि अलिकता कोरियाको नीति नियम पनि हामीले मान्नुपर्ने हुन्छ त्यसैले हामीले बिदाको समयमा यिनीहरूको बिदाको समयमा हामीले खोलिराख्दा त्यति पोजिटिभले कुनै पनि मिसन बिदाको समयमा खोलेको रेकर्ड कुनै अरू मिसन पनि हेर्नु होला होइन संसारका जति पनि मिसनहरू छन् त्यो बन्दै गरेको हुन्छ है कि त्यसैले गर्दाखेरि यो देशमा बसिसकेपछि नीति नियम हामीले मान्नुपर्ने भएर ती कुराहरू भएका हुन् हामीले अफिस आवरभित्र जति पनि सेवा प्रदान गर्न एकदम तम, तम तयार छौँ र उसको क्षेत्रभित्रको ऊ होइन हाम्रो ऊ के अरे क्षेत्रको होइन भनेर दूतावास पन्सी न छै पाउँदैन दूतावास जुनसुकै विषय आए पनि एड्रेस गर्नुपर्छ नियमले मिल्दैन भने नियमले मिल्दैन यो कारणले भएन भनेर भनिदिन्छौँ हामीले यो चाहिँ दुध यो भा भोइस फिसिङका केसहरू हामीले पनि डिल गरेका छौँ हेरेका छौँ होइन त्यसैले गर्दाखेरि ऊ चाहिँ यो हाम्रो क्षेत्रको काम होइन भनेर हामीले भनेनौँ डिटेन्सनमा भएको उसलाई पनि छुटाउनको लागि कोसिस पनि भयो तर नियम कानुनले गर्दाखेरि ती अप्ठ्याराहरू भएन ती कुराहरू भन्न चाहे मैले र मेन पावरलाई कारण अब अहिलेको टेक्नोलोजीलाई केही गर्न सके ते, लाई लिएर मेन पावर थोरै मेन पावरले पनि केही गर्न सकिन्छ कि हामी त्यतातिर पोजिटिभली लिनेछौँ मैले त्यति भने हजुरलाई सर यसमा क्विक त्यसपछि बिरेन सरले जोड्नुहुनेछ चा। त्यो चाहिँ जो जस्तै मैले यो अगाडि सर कार्यवाहक राजदूतज्यूसँग पनि यो इमिडिएटली म यो दायित्व अवनीतिको सम्वाद गरेको थिएँ किनकि थुप्रोले चाहिँ पहिला हाम्रो शनिबार कि आइतबार एक दिन खुल्थ्यो सर बिदा दिन खुल्ने भएर जो कम्पनीमा काम गर्नेहरू अथवा ल्याबमा काम गर्ने विद्यार्थीहरू उनीहरूको अनएन एभरेजमा आठदेखि दस हजार नेपाली बस्थ्यो किनकि उनीहरूको त्यो आम्दानी हुन्थ्यो नि त त्यो दिन काहीँ न काहीँ इन्भल्भ हुन्थे तर उनीहरू अफिस आवरमा बिदा लिएर काम छोडेर एमबिसी आउन पर्ने हुँदा पहिला बरु कुन शुक्रबार शुक्र र शनिबार बिदा गर्ने आइतबार खोल्ने कि के गर्ने गरेको थियो त्यो कुरा किन सञ्चालन गर्न सकिँदैन सर भन्दा उहाँले चाहिँ मलाई उहाँ मलाई राम्रोसँग याद भएअनुसार उहाँले चाहिँ एउटा डिप्लोमेटिक मिसनका प्रोग्रामहरू शुक्रबार हुने हुँदा एटेन्ड गर्न नमिल्ने हुँदा एउटा त्यो गभर्मेन्टको मिसन अन्तर्गत एउटा चाहिँ यो कोभिड बढ्दै गएको कोभिडले गर्दा हो दीर्घजी हामी रिथिङ्क गरिरहेछौँ भन्नुभएको थियो यहाँ सहभागी र सुनिरहेकालाई पनि सजिलो होला सर त्यसले धेरै सजिलो भएको थियो त्यो बिदाका दिन एमबिसी खुल्दा र शुक्रबारका दिन बरू एमबिसीले रेस्ट गर्दा त्यो चाहिँ रिथिङ्क गर्नका लागि के भएको सर त्यो रिचेन्ज हुने अवस्था छ फेरि कहिले सुरु होला होलाको लागि धन्यवाद है होइन त्यसलाई रिथिङ गर्नै नहुने त होइन तर डिप्लोमेटिक नर्म्स पनि अलिकता गाह्रो चाहिँ कुनै पनि विधाको दिन हेर्नुहोला संसारका जति पनि मिसनहरू छन् कुनै पनि मिसन खोलेको पाइएन है र कोभिडले गर्दाखेरि सञ्चालन हामी पनि एक वर्ष जस्तो काम गरियो केही पनि भएन हामीलाई केही उ भएन यिनीहरूको नजरमा पनि त्यति साह्रै उ गर्दैनन् अब त्यसलाई रिथिङ्क गर्नै नहुने नसकिने चाहिँ होइन त्यसलाई चाहिँ छलफलमा उ गराउँला अहिले हाल त कोभिडको चाह कारणले गर्दाखेरि

एमबेसीले दिने सेवाहरूको बारेमा जानकारी गराउनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद एउटा सानो के क्वेसन लाए, हो भने हजुरले के भन्नुभयो भने ड्राइभिङ लाइसेन्स लिँदा चाहिँ मोटरबाइकको चाहिँ त्यो नै दिनुपर्छ ट्रायल नै दिनुपर्छ भनेको हो भेहकल्सको लागि चाहिँ ट्रायल नदिकन है उनीहरूले हामीलाई लाइसेन्स दिने गर्छ कि के हो र अर्को चाहिँ यो नेपाली ओरिजिनल लाइसेन्स तपाईँलाई सबमिट गर्दा त्यो कोरियन लाइसेन्स प्राप्तिको लागि हामीले त्यो सबिट गर्छौँ भने फेरि त्यो लाइसेन्स हामी पाउँछौँ कि पाउँदैनौँ नेपाली ओरिजिनल लाइसेन्स चाहिँ हामी फिर्ता पाउँछौँ कि पाउँदैनौँ त्यो एउटा सानो जिज्ञासा बिरेन्द्रजी धेरै धेरै धन्यवाद क्वेसनको लागि हजुर हामीले राख्नु त काम छैन त्यो ओरिजिनल यहाँकै प्रोपर्टी हो कसैले पनि लिन सक्दैन होइन यो कोरियन अथोरिटीले के गर्छ डेफ्थमा मैले पनि बुझ्न पाएको छैन कोरियनले पनि त उनीहरूलाई किन र फिर्ता गरिदिन्छ त्यसको सट्टामा कोरियाको लाइसेन्स चाहिँ इस्यु गर्ने हो होइन र मोटरसाइकलको एक दुईवटा केसहरू आएको थियो त्यो चाहिँ हामीले चाहिँ गर्न सक्दैनौँ ना, ना, ना ना गर, संग आ, ट्रायल धेरै लिनुपर्ने हुन्छ नेपालकोले हुँदैन भनेर जवाफ दिएको थियो त्यो राख्दैनन् हजुर त्यो किन कसलाई चाहिने हो र त्यो फेरि रिन्यु गर्नुपर्छ नि सबैले उयो गरेका छन् उनीहरू राख्दैन हामी पनि राख्दैनौँ सँगसँगै फिर्ता गरिदिन्छौँ तर चाहिँ हामीले के जुन भेकलको चाहिँ बिना ट्रायल त्यो हाम्रो गरेपछि उनीहरूले तर वेबसाइटमा हेर्छ हामीले लिएको दिएको चिठीलाई पनि उनीहरूले मान्दैन यातायात व्यवस्था कार्यालयको वेबसाइट छ नि त्यहाँ गएर यहाँको लाइसेन्स ऊ गर्यो देख्यो भने मात्रै इस्यु गर्ने हजुर ट्रायल दिनु पर्दैन केही गर्नु पर्दैन खालि ऊ मात्रै हो त्यो प्रोसेसिङको लागि कि हामीले दूतावासबाट एउटा लेटर लिएर ले जानुपर्छ हजुर हुन्छ सर धन्यवाद ऊ चाहिँ उचाए पासपोर्ट चाहिँ के अरे एलिएन कार्डको कपी बैसठी हजार पाँच सय र एउटा निवेदन दिनुभयो भने बाई बाइपोस्टबाट पठाए पनि हुनु हुन्छ आफै आउनु पर्दैन है त्यो चिठी देखाइदिएपछि उनीहरूले चाहिँ बिना ट्रायल चाहिँ कोरियाको लाइसेन्स दिन्छ त्यो त्यो कोरिया गभर्मेन्टकै पोलिसी होला नि सर सरइकल एकदम गभर्मेन्टकै पोलिसी उनीहरूसँग केही कुरा हुन्छ सर त्यसको केही पछाडि कारण हो त्यो केही विशेष त्यस्तो के मोटरसाइकलवाला उनीहरूले मोटरसाइकलको चाहिँ हामीले धेरै केस पनि आएन एउटा आएको थियो एउटा दुइटा आएको थियो होइन अनि हामीले यो लाइसेन्स चाहिँ उ गरेनौँ भनेर गर्दैनौँ दिँदैनौँ मोटरसाइकलको मोटरसाइकल नचल्ने भएर पनि होला यहाँ धेरै चल्दैनन् मोटरसाइकल त खालि डेलिभरी मात्रै हुन्छ नि त होइन त्यो पोलिसी होला गभर्मेन्टको हामीले धेरै डेफमा सोध्न चाहेनौँ अनि एउटा सर मेरो आफ्नै पनि यो लाइसेन्स नेपालमा मैले धेरै अगाडि निकालेको लाइसेन्स एक्सपायर भयो अहिले यो डिजिटल लाइसेन्स के यो युसिम सहित भएको लाइसेन्स प्रकारको आएको छ त्यो गर्नका लागि आफ्नै फोटो खिच्ने र थप प्रिन्टहरू सबै दिनुपर्ने भन्दा अर्को मान्छे गएर रिन्यु गर्न मिलेन म विदेशमा छु त्यस्तो कुरामा के हुन्छ सर कसरी गर्न पर्छ त्यसलाई समय मिलाएर गएको बेलामा बनाउनु पर्यो विदिन फाइभ इयर्स फाइभ इयर्ससम्म गर्छ के अरे फाइन साइन लिएर तर बनाउन दुई वर्ष अगाडिदेखिका कुरी छ उनीहरूकै आएको छैन अरे अब यहाँदेखि गएर त्यसको दुई वर्ष प्रोसेस त्यो लाइसेन्स फेरि ट्रायल दिन पर्ने हो कि भन्ने भएको छ मलाई आफै गर्नु पर्यो हामीले अफिसियली भन्ने गर्ने त छँदैछ यहाँहरूको पनि प्रेसर अलिकति भन्नु पर्यो यस्तो दुःख पाए यता भन्नु पर्यो अफिसलाई सुचन यादवजीले ह्यान्ड रेज गर्नु भएको छ सुचनजी के छोटोमा सोध्न सक्नुहुन्छ नमस्ते सर बहादुर सर नमस्कार नमस्कार मलाई आज एउटा समस्याको बारेमा डिस्कसन गर्न मन लाग्यो म यहाँ लगभग चार पाँच वर्षदेखि कोरियामा पढिरहेछु र मेरो यहाँको पढाइ सकिसकेको छैन तर मलाई जब अफर आएको छ युनिभर्सिटीबाट र त्यसको लागि मलाई मेरो सर्टिफिकेट भेरिफिकेसन गरेर मागेको छ अनि म त्यसको लागि एम्बेसीमा कल गरेको थिएँ अनि एम्बेसीबाट के इन्फर्मेसन आयो भने त्यो जति डकुमेन्ट्स छ सबै पहिले शिक्षा मन्त्रालयबाट गएर एटेस्टेड गराएर फरेन मिनिस्ट्रीबाट गएर कन्सलरसेबाट एटेस्टेड गराएर अनि एमबेसीमा ल्याउनु अनि हामी गरिदिन्छौँ भनेर भन्नुभयो अब सब ओरिजिनल डकुमेन्ट्स मसँग छ यहाँ अहिले म नेपाल जान सक्दिनँ आफ्नो कारणले अब त्यसको लागि हाम्रो एम्बेसी भएपछि हाम्रो यहाँ लोकल ग्राहक हो हाम्रो नेपाल भनेको अहिले कोरियामा एम्बेसी नै हो अब एम्बेसीले यो काम गर्न सक्दैन भने हाम्रो लागि एमबेसीको <irony> उपयोगिता के हुन्छ त किनभने एमबेसीले त्यति गर्न सकेन भने हामीलाई एम्बेसी धाउनुको मतलब अथवा एम्बेसी हाम्रो लागि के गरेको हो त यसको यो समस्याले हामीले कसरी गर्ने अब के म यो डकुमेन्ट लिएर नेपाल गएर शिक्षा मन्त्रालय गएर परराष्ट्र मन्त्रालय गएर कन्सल्ट गरेर अनि एमबेसी आएर डकुमेन्ट्स सब्मिट गरौँ त्यति गरेपछि त्यति गरेन्जेल त म एमबेसी कोरियन एमबेसीबाटै पनि एटेस्टेड गराएन एपेस गर्न सक्छु भने यहाँ हाम्रो कोरियन एम्बेसीमा नेपाल एम्बेसीको कोरियामा गो, नेपाल एम्बेसीको हामी किन धाइ राख्नु पऱ्यो के कामको लागि जानु पर्यो त्यसो भए हजुर हजुर ल प्रश्नको लागि धेरै धेरै धन्यवाद सुचन यादवजी होइन अनि त्यो जागिरको लागि कुन कुन सर्टिफिकेट माग्यो त भन्नु त यहाँ लिएको सर्टिफिकेट माग्यो कि नेपालको सर्टिफिकेट माग्यो भन्नु त मेरो सर्टिफिकेट यहाँ आइसा छैन किनभने म थेसिस लेख्दैछु अहिले पिएचडीको रि आइसा छैन तर मलाई मास्टर डिग्रीको बेसिसमा जब अफर आइसकेको छ त्यो मास्टर डिग्री ब्याचलर डिग्री प्लस मास्टर डिग्रीको सर्टिफिकेट दिएर मलाई जब हुन्छ अनि त्यो मास्टर डिग्री र ब्याचलर सर्टिफिकेट एटेस्टेड गरेर एमबिसीबाट मागेको छ अनि मैले एमबिसीमा बोल्दाखेरि हजुर हजुर नेपाल नेपालमै ब्याचलर मास्टर्स नेपालमै गर्नु अनि यहाँ कोरिया आउँदाखेरि कतै एटेस्टेड गर्नुभयो गर्नुभएन कोरिया आउँदाखेरि मैले शिक्षा मन्त्रालयबाट परराष्ट्र मन्त्रालयबाट एटेस्टेड गराएर कोरियन एमबेसीबाट गराएर एडमिसन गर्दाखेरि नै त्यो सबै डकुमेन्ट्स मागेको छ त्यो मैले त्यो त्यो कपी लिएर आउनु न कहाँ सर्टिफाई गर्नुपर्छ हामी गरिदिन्छौँ नि त एकचोटि उ... गरे भने दोहोऱ्याएर गर्नु पर्दैन हो प्रब्लम त्यही हो त्यो सर त्यो आएपछि मैले त्यो ओरिजिनल एटेस्टेड गराएको ओरिजिनली युनिभर्सिटीले माग्दो रहेछ युनिभर्सिटीलाई बुझाएँ अनि अहिले युनिभर्सिटीसँग माग्दाखेरि भन्छ हामी थ्री इयर्स मात्रै त्यो डकुमेन्ट्सहरू राख्छौँ त्यसपछि हामीले डिस्पोज गरिदिन्छौँ त्यो डकुमेन्ट हाम्रो छैन र मैले गल्ती के अरे नि मैले फोटोकपी राखेको थिइनँ होइन र यहाँको मसँग ओरिजिनल छ हजुर यो कतै नम्बरसम्म पत्ता लगाउन सक्नुहुन्छ त कन्सुलरबाट गरेको कहीँ कपी केही पेस गरेको सङ्घ संस्था अथवा कहीँ युनिभर्सिटी कलेज अथवा त्यहाँनिर कन्सल्टेन्सी मैले कन्सल्टेन्सी होइन मैले युनिभर्सिटीमा पे किनभने एडमिसन गर्दाखेरि नै त्यो सबै डकुमेन्ट्स आएको थियो टेस्टेड गराएर कोरियन एम्बेसीबाट फरेन मिनिस्ट्रीबाट अनि त्यहाँ गएर बुझ्दाखेरि दुई वर्षमा हामी दुई तिन वर्षमा एक्स एक्सपोज गरिदिन्छु म त्यहाँ पुगेका थिएँ त्यो डकुमेन्ट्स दिनु भनेर अहिले मैले इमिग्रेसनमा भिजा चेन्ज गर्न जाँदाखेरि जब भिजाको लागि एप्लाई गर्दाखेरि मैले त्यसलाई पनि भने मेरो युनिभर्सिटीमा एडमिसन गर्ने बेलामै सबै भेरिफाई गरेपछि मात्रै एडमिसन हुन्छ त्यो तपाईँहरूले बुझ्दाखेरि बुझ्दाखेरि पनि हुन्छ मैले सबै भेरिफाई गरेर मात्रै एडमिसन भएको नभए एडमिसनै हुँदैन थियो भने अब म कि त अब नेपाल गएर सबै प्रोसेस गरेर आउनु होइन जान त परेन होइन सम्बन्धित व्यक्ति उपस्थित हुनु पर्दैन सर्टिफिकेट भेरिफाईलाई कोही कहीँ कपी छ प्रमाण छ गरेको छ भने हामीले यहाँबाट गरिदिन्छौँ अहिले त प्रब्लम के छ भन्दा यहाँलाई अन्यथा भन्न खोजेको होइन सर्टिफिकेट सबै चाहिँ जेन्युन हुन्छन् भन्ने कुरो भएन क्या आज त्यो शिक्षाबाट भेरिफाई नगरिकन हामी रिक्स लिन सकेनौँ कहीँ केही देखिन्छ एकचोटि गरेको छ भने हामीलाई केही भएन र नेपालमा सर्टिफिकेट छ अथवा यहाँ छ भने कसैलाई तपाईँको दाजु हुनुहोला भाइ हुनुहोला होइन दिदी बहिनी जसलाई दिए पनि उनीहरूले भेरिफाई गर्छ एकैछिनको कुरा हो त्यति ऊ ठुलो कुरा होइन क्यारे है त्यसलाई उ गर्न कहीँ कपी फेला पार्नु भयो भने लिएर आउनु होला होइन तपाईँले त्यही अहिले ती बाहिरबाट पनि गर्ने भएकोले हामीले दूतावासले सिधै गर्न सक्ने अवस्था नरहेको अनि मैले हजुरलाई यति मात्रै भन्न खोजेको यति त अब हाम्रै लागि यहाँ हुनुहुन्छ त्यति बुझ दिन सक्नुहुन्छ किनभने जुन युनिभर्सिटीमा पढिरहेछु अथवा त्यो गरिरहेछु त्यतिखेर पनि सर्टिफाई गराएर मात्रै एडमिसन हुन्छ भनेपछि त्यो मैले इमिग्रेसनमा पनि भने तर भने त्यो मिनिस्ट्री अफ एजुकेसन हो अनि हामी मिन्स अर्कै मिनिस्ट्री हौ त्यही भएर हामी उनीहरूसँग कोलाबरेसन हुँदैन हामीलाई छुट्टै डकुमेन्ट्स चाहिन्छ अब तपाईँहरूले यति बुझिदिँदा हुन्छ हुन्छ किनभने कोरियामा एडमिसन गर्दाखेरि स्पेसली अब सबै युनिभर्सिटीमा त नभनौँ युनिभर्सिटीहरूमा भेरिफाई नगरिकन परराष्ट्र मन्त्रालयबाट त्यो डकुमेन्ट्स नगरिकन एडमिसन हुँदैन त्यो कुरो कन्फर्म छ भने त्यो तो त मैले गराएरै आएको मैले गल्ती के गरेँ फोटो कपी राखिनँ मलाई त्यति सुरुमा आउँदाखेरि थाहा थिएन त्यो त्यही समस्या त्यही रह्यो क्या त्यो एउटा कपी कतै भयो भने खालि प्रमाण मात्रै देखाइदिनु भने त्यो डकुमेन्ट्स जिन्युन हो भन्ने हुन्थ्यो हामीले जहाँ पनि ऊ गर्थ्यौँ अहिले यस्तो के समस्या चाहिँ सर्टिफिकेट ऊ चाहिँ कलेजहरूले मात्र जारी नगर्ने सडकमा बनाएर केस कति त्यस्ता हो त्यो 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 भयो प्रब्लम आएको छ मेरो भनाइ म यो त्यहाँ युनिभर्सिटीमा जस्तै मलाई पनि यो समस्या एकचोटि परेको र यो मैले भोगेको हुँदा त्यो बेलामा मैले के गरेको थिएँ युनिभर्सिटीलाई अनुरोध गरेर तपाईँले भने जस्तै उनीहरूले डकुमेन्ट डिस्पोज गरे पनि उसको स्क्यान कपी चाहिँ उनीहरूले प्रुफको रूपमा राख्ने हुँदा मैले त्यति भयो भने सकिहाले त्यति भए प्रिन्ट गरी मागेको थिएँ एकचोटि त्यो छ भने सोध्न पर्यो त्यो छैन भने चाहिँ गाह्रो होला र अर्को कुरा मैले एमबिसीबाट पछि के गरेँ सर मेरो पनि परराष्ट्रको छाप थिएन त्यो बेला म पिएचडी भर्ना हुँदा त्यति बेला उद्धव सर हुनुहुन्थ्यो अहिले जुन ठाउँमा सर हुनुहुन्छ त्यो बेला मलाई तुरन्त समस्या आयो युनिभर्सिटीले केही गरे पनि नमान्ने भइसकेपछि पछि म एमबिसीबाट लेटर चाहिँ उहाँले के लेखिदिनु भयो यो नेपाल सरकारको यो यो बोर्डले इस्यु गरेको सर्टिफिकेटहरू हुन् यी सर्टिफिकेट ओरिजिनल कपी नै यो विद्यार्थी लिएर एमबिसीमा आएको थियो यी सर्टिफिकेटहरू जेन्युन हुन् भनेर उहाँले सर्टिफिकेटको बारेमा मात्र एउटा लेटर बोलिदिनु भएको थियो तर okay. त्यो भेरिफिकेसनको अरू स्ट्याम्पिङ चाहिँ युज गर्न मिल्दैन लिगल्ली चाहिँ परराष्ट्रको छाप नभइकन त्यही भएर हामी गर्न सक्दैनौँ भनेर सर्टिफिकेटको भेरी होइन त्यो त्यो तु, तु एउटा सेम्पल दिएर पठाइदिनु न म गरिदिन्छु नि के गर्नलाई के गाह्रो भएर नि खालि एउटा कहाँ छ त्यो अब म खोज्नु पर्छ मैले चार वर्ष अगाडि युज गरेको थियो म भेट्यो भने पठाउँछु हजुरलाई ल न प्लिज त्यति भयो भने कपी कतै भेटियो अथवा कलेज केही हामीले फेसिलेट गर्न अब ऊ के अप्ठ्यारो नियम कानुनभित्र बस्नुपर्ने हामीले त्यसले अप्ठ्यारो पारेको हो त्यसलाई चाहिँ उहाँको समस्या कसरी हुन्छ हामी समाधान गर्छौँ है हो सर अनि अर्को यस्तो नि सर त्यसलाई चाहिँ एमबेसीले चाहिँ रजिस्ट्रेसन नम्बर राखे पछाडि किनभने हाम्रो टियुबाट चाहिँ इस्यु भएको सर्टिफिकेटहरू त देखिन्छ नि सरले चाहिँ त्यो शिक्षा मन्त्रालयबाट यो नम्बरको रेजिस्ट्रेसन नम्बरको चाहिँ सर्टिफिकेट चाहिँ इस्यु भएको छ कि छैन त्यो त सामान्य कुरा भयो नि सर अहिले त नेपालमा पनि डिजिटलाइज भइसकेको छ नि होइन होइन हजुर यस्तो के क्षेत्राधिकार हुन्छ कि आफ्नो आफ्नो हजुर त्यसले गर्दाखेरि हामीले हस्तक्षेप गर्न मिल्दैन कि उनीहरूले नै भेरिफाई गर्ने उनीहरूको अधिकार हो क्या त्यसलाई सिल र सिग्नेचरलाई हामीले मात्रै भेरिफाई गर्न सक्छौँ समस्या त्यो रह्यो हजुर एउटा कुरा चाहिँ सर अब सकौँ हामी धेरै तल नजाउँ यो जुन हामीले अहिलेसम्म दिइरहेका सर्भिस छन् नि सर त्यसलाई चाहिँ अनलाइन रूपान्तरण गर्ने अनलाइन नै इस्यु नम्बर दिएर त्यहीँ एमबिसीको अनलाइनबाटै स्ट्याम्पिङ हुने र त्यही कपी चाहिँ हामीले अनलाइन नै प्ले गरेर सबै डिजिटलाइज गरेर कुरियामा जसरी हामी सर्टिफिकेट प्रिन्ट गर्छौँ इजिली डिग्री सर्टिफिकेट पनि पचासवटा निकाले पनि हुन्छ त्यस्तो चाहिँ बनाउने योजना केही एमबिसीका आन्तरिक तयारी केही हुन्छ नि कि हुँदैन प्लिज यहाँहरूको सहयोग मिल्यो भने त हामीले गर्नलाई के भएर होइन

हामीले त्यो चाहिँ गर्नेतिर लाग्छौँ है ल अरू साथीहरू कसैको केही छ भने ऱ्यापअप गर्नु होला क्विक अब हामी सकौँ हाम्रो सुचेन यादवजीको प्रब्लम चाहिँ एड्रेस चाहिँ गरिदिनु पर्छ है कसरी हुन्छ सेम्पल कपी उहाँलाई कपीलाई जे लेख्नुपर्छ म ऊ गर्दै आइहाल्छ हामीले आफ्नो क्षेत्राधिकार नभएर मात्रै त्यो भेरिफाई गर्न नसकेको नभए भेरिफाई गर्नलाई पनि केही होइन कतै देखियो कपी कहीँ भेटियो भने दिएर पठाउनु होला नभए त्यो चिठी पठाउनु होला हामी गरिदिन्छौँ सर एउटा डकुमेन्ट चाहिँ मैले भेटेँ परराष्ट्र मन्त्रालय त होइन तर शिक्षा मन्त्रालय

खासै त्यस्तो गरेनौँ र यहाँहरूसँग नम्बर सायद सबैलाई दिएको होला हाम्रो वेबसाइटमा पनि छ तल स्टाफहरू कामको लोडले गर्दाखेरि कतिपय अब फोन इन्टरटेन नगरेको पनि हुनसक्छ अथवा सही किसिमको जवाफ अथवा चित्तबुद्ध जवाफ नदिएको पनि हुनसक्छ डाइरेक्टली मलाई अथवा जिम्मेवार मान्छेहरूलाई यसो कन्ट्याक्ट भयो भने हामीले त्यो समस्या आ, वे आउट निकाल्ने थियौँ हाम्रो मेरो अनुरोध चाहिँ त्यो छ यहाँ हुन्छ सर म पनि केही समस्या भने हजुरलाई रिपिटेडली जानकारी गराइरहने कुनै पनि समस्या कि दूतावास भनेको जो कोही जस्तो पनि समस्या हामीले एड्रेस गर्नु पऱ्यो हाम्रो क्षेत्र हाम्रो ऊ होइन भनेर पा पाएन होइन यहाँ आएका नेपालीहरूको बारेमा होइन हामीले एउटा ग्रुप बनाएका छौँ सर झन्डै हामी यहाँ पिएचडी गरेका अनि पिएचडी गरिसकेपछि पोस्टक प्रोफेसर अथवा कुनै कम्पेनीमा रहनुभएका हाम्रा दिग्गज अग्रजहरूलाई जोडेर झन्डै सयजनाको एउटा ग्रुप बनाएको छौँ प्रोफेसर लिस्ट भनेर त्योमा चाहिँ थोरै मैले राजदूज्यूसँग कार्यभाग राजदूज्यूसँग पनि कुरा भएको थियो सायद हाम्रो समय म्यानेजमेन्ट मिल्न सक्यो भने एकदिन हामी सबै सम्वाद गरेर एमबिसीलाई मिडिएटर राखेर हामी र नेपालका विश्वविद्यालय विश्वविद्यालयबिच सहकार्य अनि एमओयुहरू गराउने र यहाँको टेक्नोलोजी नेपाल सिफ्ट गराउनमा के भूमिका होला हुँदा भन्दा सरले चाहिँ नेपाल सरकारले चाहिँ हामीलाई ए साइन नगरेसम्म यो यो टास्क गरौँ नभनेसम्म इनिसिएटिभ लिन गाह्रो छ भाउ भन्नुभएको थियो त्यस्ता कुरामा कसरी सकिएला सरले पनि थोरै इन्टरनल इनिसिएटिभ लिएर केही प्रयत्न गरिदिनु भयो र यसरी गरौँ भन्नुभयो भने म यहाँको अर्घसँग जोडिने प्रयत्नमा म भूमिका खेल्दैछ अनि त्यो भयो भने हामी अलिकति नेपालमा एकदम टेक्नोलोजीहरू लानु सियो हजुर पोजिटिभली एकचोटि कार्यवाहक राजुज्यूसँग पनि यो गर्नु होइन दूतावासको तर्फबाट यी गर्दाखेरि यहाँका पिएचडी स्कलरहरूलाई सहज हुन्छ भनेर लिएर जानुस् म एकदम पोजिटिभली अगाडि बढाउँछु यहाँहरूले पनि इनिसिएसन लिनुहोस् होइन एउटा पिएचडी गरिसकेका यहाँ जस्तो मान्छेहरूसँग बसेर समस्या यो गर्दाखेरि हामीलाई सहज हुन्छ भन्नुभयो भने हामीले पत्राचार गर्नुपर्छ कि अथवा भन्नुपर्छ कि हामीले त्यो गरिदिन्छौँ है हुन्छ सर ल सम्पूर्णलाई धेरै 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 धन्यवाद है धेरै धन्यवाद ठुलो मौका दिनुभयो त्यसलाई हाम्रो अध्यक्षजी हो लगायत टिमलाई ल धेरै धेरै धन्यवाद यसो कन्ट्याक्टमा बसिराखौँ ल होइन औपचारिक नभए पनि अनौपचारिक रूपमा मेरो कन्ट्याक्ट नम्बर यहाँहरूसँग छ उसमा पनि भेटिन्छ वेबसाइटतिर पनि यसो टचमा बसिदिनु होला समस्या नपर्दा पनि टचमा बस्दा केही फरक पर्दैन है आजको मिटिङ चाहिँ लाइभ चाहिँ यहीँ क्लोज हुन्छ इन्फर्मल टक चाहिँ गर्दै हामी छुटिन सक्नेछौँ लाइभ कृपया अफ गरिदिनु होला धेरै धेरै